नमस्कार। करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नेपाल कम्युनिस्ट पार्टी भित्रको विवादले अझै हल पाएको छैन, अर्थात् त्यो अझै समाधानको बिन्दुमा पुगेको छैन। रोचक पक्ष चाहिँ नेकपा भित्र देखिएको यो विवादको हल के हो भनेर सम्भवतः नेकपाकै नेताहरूलाई पनि पत्तो छैन। त्यसकारण विवाद त उत्कर्षमै पुगेर भइराखेको छ, तर विवादको हल चाहिँ अझै पनि भेटिएको छैन। नेकपा भित्रको विवादले अनेक हाँगाहरू हाँक्न थालेका छन्। ती हाँगाहरू यसरी फैलिराखेका छन् कि ती विवादका हाँगाहरू फैलिँदै छाङ्गिँदै निकै ठुलो आकार लिन थालेका छन्। अब त्यो विवादको चरण कहाँसम्म पुगेको छ भने कमान सिंह लामाको स्वर्गीयहरण र त्यसमा नेता नारायण काजी श्रेष्ठको संलग्नतासम्म त्यो केस पुगेको छ। विवादको सुरुवात प्रधानमन्त्री केपी ओलीले प्रधानमन्त्री पदबाट र पार्टीको अध्यक्ष भएको नाताले दुवै पदबाट राजीनामा गर्नुपर्छ भन्ने तहबाट सुरु भएको विवाद प्रवक्ताको खारेजीको मागसम्म पुगेको छ र यो कुरा अघि बढ्दै जाँदा कतै नारा जुलुस, कतै सोसल क्याम्पेनिङ यो तहको नेकपा पुगेको छ। यो तहमा पुग्दाखेरि नेकपाले अब आफूलाई कुन स्वरूपमा प्रकट गराउँछ होला, थरीथरीका भनाइहरू यस बीचमा आएका छन्। थरीथरीका कुराहरू, तर्कहरू यस बीचमा आएका छन्। ती तर्कहरूमध्ये एक थरी तर्क गर्दैछन् कि नेकपा एक रहन सक्दैन भनेर। अर्को थरी मानिसहरू तर्क गरिरहेका छन् कि नेकपामा विवाद थियो, विवादबाट बहसको तहमा छ, बहसबाट यो सहमतिको बिन्दुमा पुग्छ, यो खालको कुरा गरिरहेका छन्। र एक थरी मानिसहरू यसैमा जोडेर अहिलेको खड्गो टर्यो भनेदेखि चैतको खड्गो चाहिँ टर्दैन भनेर अर्को खालको अनुमान प्रक्षेपण पनि गरिराखेका छन्। वास्तवमा नेकपा भित्रको विवादमा हल के हो त? अहिले सबैले खोजेको विषय यो छ र यो विषय केवल नेकपाको आन्तरिक जीवनमा मात्रै सीमित रहन्छ कि यो विवाद व्यवस्था परिवर्तनसम्म पुग्छ? त्यो महत्त्वपूर्ण प्रश्न र पक्ष रहेको छ भन्दै त्यसमा पनि बहस पैरवी हुन थालेको छ। तर नेकपाकै कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल चाहिँ बडा उत्साहित देखिएका छन्। विवाद छ उच्च तहको, अनि त्यो विवादले एउटा आकार लिइरहँदाखेरि उनी बताइरहेका छन् कि समाजवादलाई कार्यान्वयन गर्ने पनि यही नेकपा नै हो, ढिलो चाँडो यसैले गर्छ भनेर उनी त्यो कुरा पनि बताइरहेका छन्। कार्यक्रममा आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। सुरुवातमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइ सुरुवातमा प्रस्तुत गर्दैछौँ। परिस्थिति त्यति अनुकूल त होइन, कोरोनाको कारणले बाह्य परिस्थिति, र हामी निरन्तर हाम्रो आफ्नै पार्टीका बैठकहरूमा पनि व्यस्त छौँ। यस्तोको बिचमा पनि आज नेपाली कङ्ग्रेस परित्याग गरेर नेकपामा प्रवेश गर्ने तपाईँ कौशर शाह, राजन झा र अन्य सबै कमरेडले जो निर्णय गर्नुभएको छ, बिल्कुल सही निर्णय तपाईँहरूले गर्नुभएको छ। र कौशरजीले जे आफ्नो वक्तव्यमा भन्नुभयो, नेपालमा गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिकता यी सबै जसरी आएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो, यो परिवर्तन ल्याउन कम्युनिस्ट पार्टीको ऐतिहासिक योगदान छ, कम्युनिस्ट पार्टीकै कारणले यो परिवर्तन आएको हो भनेर भन्नुभएको छ। त्यो बिल्कुल सही निष्कर्ष नै हो। अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्ने, सुदृढ गर्ने, फुलाउने, फलाउने र यो प्रणाली मार्फत देशमा आर्थिक विकास र समृद्धिको नयाँ यात्रातिर हामी अगाडि बढ्दैछौँ।
अगाडि बढ्ने क्रममा पक्कै पनि बेला बेलामा चुनौतीहरू समस्याहरू आउँछन्, तर पनि ती समस्या र चुनौतीको पनि सामना गर्न सक्ने तागत चाहिँ कम्युनिस्ट पार्टी भित्रै छ र कम्युनिस्ट पार्टीले आफै भित्रबाट त्यो तागत पैदा गरेर हामीले समाजवादतिर, किनकि हाम्रो संविधानले समाजवाद उन्मुख राज्यको परिकल्पना गरेको छ, त्यो समाजवाद उन्मुख राज्य निर्माणको मुख्य जिम्मेवारी र दायित्व पनि कम्युनिस्ट पार्टीकै काँधमा छ। हामी त्यही दिशातिर हाम्रा बहसहरू, हाम्रो पार्टीभित्र चल्ने छलफल बहस भनेको पनि समाजवादतिरको यात्रामा अगाडि बढ्ने सन्दर्भमा हाम्रो कस्तो आर्थिक नीति हुने, कस्तो चाहिँ राजनैतिक चाहिँ मान्यताहरूलाई अवलम्बन गर्दै जाने, कस्तो आचार संहिता हामीले पालन गर्ने, कस्तो विधि विधान र पद्धति हामीले स्थापित गर्ने भन्ने कुरा नै हाम्रा बहसका विषयहरू छन्। नेकपामा विवाद छ। यो विवाद कुन तहको छ भन्ने कुरा सबैले देखेकै छ, सबैले बुझेकै छ। यो तहको विवाद बढ्दै जाँदाखेरि नेकपाका नेताहरूको चाहिँ थरी थरीको भनाइ आइराखेको छ। त्यसमा दुई खालका मतहरू देखिएका छन्। नेपाल कम्युनिस्ट पार्टीलाई सुदृढ गर्ने कि समानान्तर ढङ्गबाट अहिलेकै गुटको कुराहरू अघि बढ्दै जाँदा विभाजन हुने प्रश्न त्यहाँनेरि पुगेको छ। प्रश्न त्यहाँनेरि पुग्दै जाँदा मध्यम तहका नेताहरूले एउटा भूमिका खेल्न सक्दथे। जस्तो यसभन्दा अगाडिका विवादहरूमा नेपाल कम्युनिस्ट पार्टीका मध्यम तहका नेताहरूले पार्टीका नेताहरूलाई मिलाउनको लागि, फुटबाट जोगाउनको लागि दबावमूलक भूमिका खेलेका थिए। पार्टी कार्यालयमा गएर धरना बस्नेदेखि लिएर विज्ञप्ति दिनेसम्मका कामहरू उनीहरूले गरेका थिए। यसपटक उनीहरू पनि आजित देखिएका छन् र नेताहरूकै यही रवैयाले गर्दाखेरि उनीहरू निराश पनि देखिएका छन्। शीर्ष तहले भूमिका खेल्नु पर्थ्यो, यसको लागि उनीहरू मुखामुख गरिरहेका छन्, बाजाबाज गरिरहेका छन्। साँच्चै भन्ने हो भने एकले अर्काको मुख नहेर्ने वातावरण बनिरहेको छ। मध्यम तहका नेताहरूले शीर्ष तहका नेताहरूलाई एउटै फोरममा ल्याएर यो एकताको ऐतिहासिक महत्त्वलाई सम्झाउनु पर्ने थियो, त्यो काम पनि भइराखेको छैन। यसले गर्दा नेकपाको विवाद खतराको घन्टी बजिरहेको छ। त्यहाँ त्यसैको संज्ञा र त्यसैको सूचक यो बनिराखेको छ। त्यस्तो अवस्थामा नेकपा कसरी अगाडि बढ्छ त प्रश्न त्यस कारणले गम्भीर रूपमा उठेको। नेकपामा त्यो प्रश्न उठिरहँदाखेरि यहाँनेरि प्रतिपक्ष र सत्ता पक्ष दुवै नेकपा नै बनिरहेको छ। जस्तो एकजना मन्त्रीको भनाइलाई ख्याल गर्ने हो भनेदेखि सत्तारूढ नेकपाभित्र प्रतिपक्ष जन्मिएको छ र त्यो प्रतिपक्षीय जन्मनुको पछाडि केवल प्रतिपक्षको मात्र भूमिका छैन, त्यसमा बाह्य पक्षको र नेपालमै अन्य पक्षको पनि भूमिका छ भनेर उनले सविस्तार बताएका छन्। वास्तवमा नेकपामा यो रडाको मचिनमा कसको भूमिका रहेछ, एकजना बहालवाला मन्त्रीकै भनाइ यहाँ प्रस्तुत गर्दछौँ। हाम्रो सुरुवात कहिले, त्यसको बिउ समृद्ध नेपालको बिउ कहिले रोपेको भन्दा 51 साल मनमोहन अधिकारी प्रधानमन्त्रीज्यूको पालामा रोपेको बिउ अब समृद्ध भयो भन्ने परिस्थितिमा हामी पुगेको। तर राजनीतिक कारणहरू, अहिलेको एउटा हामी सत्ता पक्षभित्रै प्रतिपक्ष जन्मिएर राजनीतिप्रति एउटा जुन किसिमको एउटा सङ्क्रमण छ, बाह्य एउटा चाहिँ पुनरुत्थानबद्ध शक्तिहरू र प्रतिक्रियावादी शक्तिहरूले फेरि शिर ठाडो पार्न सक्ने परिस्थिति निर्माण भएको छ, जसले तपाईँको देशी विदेशी शक्तिहरूले यो स्थायी सरकारप्रति आक्रमण गरेर मुलुकको स्थिरताप्रति र मुलुकको समृद्धप्रति जुन एउटा फेरि पनि मान्छेलाई पोजिसन जन्माइरहेको छ। अनि कता कता हामीलाई लाग्न सक्छ समृद्ध समाज बनाउनको निम्ति कुनै अहिलेको यो विद्रोहहरू, अहिलेको विरोधहरू, अहिलेको सरकारको तपाईँप्रति
असन्तुष्टि सिर्जना गर्ने अनि असन्तुष्टिहरूको एउटा समूह निर्माण गरेर यो अहिलेको स्थिर सरकारप्रति र समृद्ध नेपाल सुखी नेपालको राष्ट्रिय दृष्टिकोण बोकेर अगाडि बढेको सरकारप्रति कतै प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो आक्रमण गर्नको निम्ति हामी सत्ता पक्षभित्रैबाट र बाहिरबाट कुनै पनि त्यस्तो असहयोग त भएको होइन। यसको निम्ति हामीले अहिले शङ्का गर्नुपर्ने परिस्थिति बनेको छ। शङ्का नगरौँ। सबै नेताहरू, सबै राजनीतिक पार्टीका व्यक्तित्वहरू यो मुलुकको समृद्धिको निम्ति, नेपाली जनताको सुखी सपनाको निम्ति सबैले एकताबद्ध भएर अगाडि बढ्नुस्। नेकपाको विवाद छ, तर यो नेकपाको विवादमा कसले पुट दिइरहेको छ, कसले ऊर्जा भरिरहेको छ, कसले पेट्रोल छर्किराखेको छ भनेर थरीथरीका अभिव्यक्तिहरू आएका छन्। बहालवाला मन्त्रीले नै वैदेशिक हस्तक्षेपको सङ्केत गरिसकेपछि नेकपाको विवादमा वैदेशिक हस्तक्षेप भएछ कि यो कुरालाई मान्नुपर्ने हुँदछ। नेपाल कम्युनिस्ट पार्टीकै नेताहरूले कम्युनिस्ट पार्टी सग्लो भएको देशी विदेशी प्रतिक्रियावादीहरूले देखिसकेका छैनन् भनेर अभिव्यक्ति दिइसकेपछि उनीहरू सक्रिय भएछन् भनेर मान्नुपर्ने हुन्छ। तर ख्याल गर्नुपर्ने कुरा चाहिँ पार्टीभित्रको बेमेललाई मिलाउनको लागि प्रधानमन्त्रीले कति भूमिका खेलेका छन्, प्रधानमन्त्री सँगसँगै पार्टीका कार्यकारी अध्यक्ष कति संयमित देखिएका छन्। महत्त्वपूर्ण पक्ष चाहिँ यो रहेको छ। नेकपामा अहिले कसले बढ्ता कमजोरी गरेको छ र दोष कसको छ औँला देखाएर कसैले भनिराखेको छैन। यहाँनिर मिलौँ मिलौँ भनेर एउटा बिचको गोलमोडोल भाषा बोलिएको छ, जसले गर्दा गल्ती गर्ने छोपिराखेको छ र अर्को पक्ष पीडित भएर हिँडिराखेको छ। यो सवालमा जसरी नेकपाका मध्यम तहका नेताहरू अगाडि आउनु पर्ने थियो, उनीहरू किन रमेती बनिरहेका छन्, उनीहरू किन त्यो तहबाट शीर्ष नेतृत्वलाई घेराबन्दी गर्ने गरी आउन सकिरहेका छैनन्, अथवा शीर्ष नेताहरू यसै गरी बाजाबादमै रहिरहने हो भने तपाईँहरू छाडिदिनुहोस्, सचिवालयका नेताहरूले पनि छाडिदिनुहोस्, अध्यक्षले पनि राजीनामा दिइदिनुहोस्, हामी आउँछौँ भनेर उनीहरू किन भन्न सकिरहेका छैनन्। यो चाहिँ नबुझिएको कुरा छ। बरु मध्यम तहका नेताहरू एकापट्टि छेउ लागेर शीर्ष नेतृत्वलाई फकाएर उसको नजिकको मानिस बनेर पछि भविष्यमा आफू नेता बन्ने दाउमा लागि परेका छन्। यो नै नेकपाको लागि अहिले सबैभन्दा घातक प्रवृत्ति बनिराखेको छ। यो घातक प्रवृत्तिलाई कसले रोक्छ त? यो घातक प्रवृत्तिको चिरफार चाहिँ कसरी हुन्छ त? हामी यी कुरा लिएर एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। नेकपा भित्रको विवादको चुरो कारण के हो त? एक थरी मानिसहरू भन्छन्, एक थरी र एउटा पक्षसँग टन्नै चिज छ खानको लागि, उपभोग गर्नको लागि, प्रयोग गर्नको लागि, अर्को पक्ष डिलमा बसेर हेरिराखेको छ। यसैको अन्तर हो, यसैको घर्षण हो भनेर त्यहाँनिर भनिराखेको छ। खास गरी नेकपाकै कतिपय नेताहरू चाहिँ प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओली यो कमिटी प्रणालीमा समेत आउन नमानेको कारणले यो घर्षण भएको बताइरहेका छन्। प्रधानमन्त्री पक्षधर नेताहरू चाहिँ यहाँनिर प्रचण्डजीको महत्त्वाकांक्षा यति चुलियो कि त्यसलाई समेट्नको लागि, त्यसलाई सम्बोधन गर्नको लागि सानोतिनो झोलीले पुगेन भनेर उनीहरू खरो टिप्पणी गरिरहेका छन्। यस्तो बेलामा नेकपा सग्लो रहने कुरा बिरलै मानिसहरूले परिकल्पना गरेका छन्। यदि त्यस्तो भयो भनेदेखि अहिले यति धेरै विवाद, यति धेरै बहस र यति धेरै लान्छनाहरू लागेका छन्, ती सबै कुरा सहेर भोलिको दिनमा मिल्ने कसरी, बस्ने कसरी,
प्रश्न यहाँनिर पनि रहिरहेको छ। त्यसै कारणले अब चाहिँ नेकपालाई कमिटी प्रणालीमा चलाउने, चाहे जोसुकै हो आओस् या जोसुकै नआओस्, यो कुरालाई छोडेर नेकपा कमिटी प्रणालीमा जान्छ, कमिटीहरूको बैठक बस्छ, त्यसले निर्णय गर्छ भन्ने तहमा एक थरी नेताहरू पुगेका छन्। त्यो कमिटीको बैठक राख्नको लागि अध्यक्ष केपी ओलीको सहमति चाहिन्छ कि चाहिँदैन? यदि उनले त्यो कमिटीका निर्णयहरू मानिदिएनन् भनेदेखि हुन्छ कि? यो कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ। तर एकजना वरिष्ठ अधिवक्ता समेत रहेका नेकपाकै नेता चाहिँ यसैलाई उपलब्धि मानिरहेका छन्। भराही झगडा हो त यो दुई थरीको बिचमा तरकारी किन्ने झगडा हो त यो त सैद्धान्तिक झगडा हो त। दलीय व्यवस्थामा दलीय अनुसार काम गर्नु पर्यो भन्ने एक थरी, दलीय व्यवस्था बाहेक विरुद्ध बाहेक सरकार आफ्नो तरिकाले चल्नु पर्यो भन्ने एक थरी। यही कारणले गर्दा यो सैद्धान्तिक भने लाइन गर्न हाम्रो पार्टीले एउटा गडबड कहाँनिर थियो? पहिलो मैले भने पार्टी एकीकरण भइसकेको छैन पुरै कम्प्लिट। अब दुईटा अध्यक्षहरूले सहमति गरेर बैठक बस्नुपर्ने, एउटा अध्यक्ष बैठकै बस्नु मान्नु। अब बैठकै नभएपछि कहाँ कुरा गरेर टोडखेला गर्नु भएन, यहाँ आएर गर्नु भएन। त्यसकारण मेरो भनाइ अब बाटो लाग्यो। तपाईँहरू जस्तै पत्रकार साथीहरूले पनि भन्नुभयो, हामीले पनि भन्यौँ, अब बाटो लाग्यो। के बाटो लाग्यो? अब प्रधानमन्त्री आए पनि नआए नि बैठक चल्ने भयो, त्यहाँ सैद्धान्तिक कुरा हुने। उहाँका आफन्तहरूको बिचको लेनदेनको र व्यापार झगडा जस्तो देखिन्छ त्यो झट्ट हेर्दा। त्यो झगडामा उहाँ कहाँ त्यो कुरा पुगेको देखिन्छ र उहाँले त्यो झगडाको बारेमा छलफल गरेको सम्म देखिन्छ। त्यसबाहेक अहिले मैले पनि अध्ययन गरेका छैन, त्यस कारणले यसलाई मैले धेरै भन्न सक्ने कुरा भएन, उहाँको पर्सनल कुरा पनि। अब नेताले व्यापार गरे कि गरेनन्, गरे हो कि होइन, त्यो बारेमा छानबिन गर्न हामीले बडे बडे संस्था बनाएको छ, यस्तै होला भनेर। त्यो संस्थाका काम हो। अब अहिले हामीले यहाँ अन्दाज गरेर हाइपोथेटिक रूपमा कल्पना गरेर कुरा गर्नु हुँदैन। मैले सरस्वती त्यो सुने, मैले पनि सुने। सुन्दाखेरि त्यसको चाहिँ सामान्य दुई तीन पक्षको बिचको विवाद, लेनदेन विवाद, व्यापार विवादमा उहाँका पुगेको रहेछ। त्यो विवादमाथि कुरा गरेर देखिन्छ। त्यसबाहेक चाहिँ नि अरू खास त्यस्तो देखिन्न। पछि ठहर्यो भने, बेठिक गरेर रहेछ भने अब त्यो कानुन बमोजिम हुने, राजनीतिक बमोजिम हुने, राजनीतिक पार्टीमा भाषण दिने इत्यादि गरिहाल्छ। नेकपाको नेताहरूले कुन कुरालाई उपलब्धि मानेका छन् र कुन कुरालाई उपलब्धि मानेका छैनन् भन्ने कुरा अब उनीहरूको निजी विचार र यो निजी कुरा हुन छाडेको छ। यो सार्वजनिक भएको छ र यसमा सत्तारूढ दलको विवादलाई हेरेर विपक्षी दलले खिसीट्युरी गर्न थालेको छ। विपक्षी दलले सत्ता पक्षको यो बेढङ्गको विवादले गर्दाखेरि कतै व्यवस्थामै तलबितल हुने त होइन भनेर चासो प्रकट गरेको छ र देश विकास गर्नुपर्ने कुरा, भ्रष्टाचारलाई निमिट्यान्न पार्नुपर्ने कुरा, सुशासन दिनुपर्ने कुरा, विकास र पूर्वाधार निर्माणमा अग्रगति लिनुपर्ने कुरा, यसै असरल छाडेर सरकार, सत्तारूढ दल राष्ट्रिय लज्जाको विषय बनाइरहेको छ भनेर विपक्षी दलले खरो टिप्पणी गरेको छ। पनि प्रधानमन्त्रीज्यूले चाहिँ के बोल्नुहुन्छ भन्दाखेरि यो प्रान्तीय सरकार, स्थानीय सरकार भनेको के हो? यो त के हो भन्दाखेरि हाम्रो सङ्घीयको चाहिँ एउटा चाहिँ निकाय मात्रै हो, प्रशासनिक निकाय हो जस्तो गरेर जुन यो भनौँ न सङ्घीयताको भावना र मर्म विपरीत र नेपालको यो चाहिँ जुन संविधानको भावना र मर्म विपरीतै उद्गारहरू दिने, उद्गार मात्र होइन काम पनि त्यस्तै भइरहेको छ। यो चाहिँ अहिले यो पिपुलको, यो चाहिँ उहाँको चाहिँ खास गरेर प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ भन्दाखेरि म भ्रष्टाचार
अब सुन्न पनि चाहन्न, हेर्न पनि चाहन्न, मेरो आसपासमा के कसैले पनि म गर्न दिन्न भनेर चाहिँ भन्नुहुन्छ। अब भ्रष्टाचारको एकपछि अर्को चाहिँ काण्डको कारणले गर्दाखेरि अब हुँदा कतिसम्म गैर जिम्मेवारी भन्दाखेरि कोरोनाको चाहिँ महामारी हुँदाखेरि पनि जनताको स्वास्थ्यको जीवनमा चाहिँ खेलवाड गरेर यो चाहिँ भनौँ न अब यो जुन मेडिकल इक्विपमेन्ट्सहरू चाहिँ झिकाउँदाखेरि पनि त्यसमा पनि भ्रष्टाचार। अब भ्रष्टाचारको कुरा गर्ने हो भने यो चाहिँ वाइड बडीदेखि लिएर न्यारो बडीदेखि लिएर यो चाहिँ जुन सेक्युरिटी प्रिन्टिङ प्रेसदेखि लिएर ललित निवास जग्गाको चाहिँ प्रकरणदेखि लिएर यो सबै कुराहरूमा चाहिँ के छ भन्दा यो चाहिँ नेकपाकै यो चाहिँ नेताहरू र सरकारको यो चाहिँ जुन एउटा भनौँ न सुशासन दिनुको लागि अब गर्न नहुने कामहरू चाहिँ भइरहेको कुरालाई यसमा सबैको चाहिँ ध्यान चाहिँ केन्द्रित भएको छ र सुशासनको ठाउँमा कुशासन दिने र चाहिँ नारा एउटा दिने, नाराको ठिक विपरीत चाहिँ काम गरेर हिँड्ने यो सरकार छ। आदरणीय अब संस्थापक नेताजीहरू बिपी कोइराला, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, सुवर्ण शमशेर लगायतले जुन यो स्थापना गरेको यो पार्टी, जन्माएको पार्टी र नेपाली जनताको एउटा चाहिँ भरपर्दो पार्टीको रूपमा स्थापित भएको यो पार्टी यो चाहिँ अहिलेको यो चाहिँ गतिविधिको कारणले गर्दाखेरि 13औं महाधिवेशनपछि नेपाली कांग्रेस पार्टी अहिले चाहिँ यो अत्यन्तै कमजोर अवस्थामा चाहिँ पुगेको कुरा यो मैले चाहिँ के भन्ने हो र तपाईहरुले पनि अब भनौं न साथीभाइहरु, यहाँका चाहिँ प्राध्यापकहरु, बुद्धिजीवीहरु, व्यवसायीहरु, यो खुद्रा व्यापारीदेखि लिएर सबैसँग चाहिँ कुरा गर्दाखेरि यहाँ सबैले के भन्छ भन्दाखेरि सत्ताधारी पार्टीले त गरेन खै त प्रमुख प्रतिपक्षी दलको काम हामीले चाहिँ एक्सपेक्ट गरे अनुसार चाहिँ तिमीहरुको पनि त काम भएन नि भनेर चाहिँ भन्ने गरेको छ। सत्ता पक्षमै पनि प्रतिपक्ष जन्मिएको छ र समग्र प्रतिपक्षले पनि संसदकै प्रतिपक्षले पनि अब आवाज उठाउन थालेको छ। सडक प्रदर्शनको उसले मिति निर्धारण गरेको छ र सडक प्रदर्शनको मिति निर्धारण गर्दै उसले सरकार सर्वसत्तावादी सोचको साथ अघि बढेको भनेर टिप्पणी गरेको छ। सरकारको काम गर्ने शैलीलाई हेरेर यो समग्र प्रक्रियाकै प्रतिपक्ष राजा चाहिन्छ भन्ने पक्ष सडकमा उत्रिएको छ र उसले सडकमा उत्रिएर हिन्दू राष्ट्र र यो देशमा राजा चाहिन्छ अभिभावकको रूपमा भनेर नारा लगाउन थालेको छ, आवाज उठाउन थालेको छ र यी सबैलाई हेर्ने आम मानिसहरू चाहिँ सत्तारूढ दल अथवा भनौँ संविधान मान्ने पक्षधरहरूको अकर्मण्यताको कारणले यो जुलुस लागिरहेको छ भनेर यी सबैलाई दोष दिइरहेका छन्। प्रश्न त एउटा व्यक्ति एउटा दलमाथि मात्र उठेको छैन, समग्र प्रक्रियामाथि र प्रणालीमाथि प्रश्न उठ्न थालेको छ। यो प्रणालीमाथि प्रश्न उठ्दै गयो भने यो संविधान टिक्छ कसरी, यो व्यवस्था टिक्छ कसरी, राजनीतिक पार्टीहरूको भविष्य हुन्छ के, यो चाहिँ प्रश्नको रूपमा रहेको छ र समयमै सम्बोधन नगरिने हो भनेदेखि यसले यो आँधीले सबैलाई बढारिदिनेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।